आदरणीय दर्शकवृन्दहरु तपाईहरुलाई नमस्ते नेपाली उडी च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी एकजना वृद्ध व्यक्तिसँग कुरा गर्न गएका छौँ। उहाँले लामो समयदेखि फलामका हतियारहरू बनाउने काम गर्नुहुन्छ र यही पेसा मार्फत उहाँले आफ्नो जीविकोपार्जन गर्नुभएको छ र उहाँले यो पेसा मार्फत कति प्रगति गर्नुभयो र यस पेसाभित्रका कथा र व्यथाहरू समेत समेट्दै हामीहरूले उहाँको जीवनभित्रका अनुभवहरूलाई खोतल्ने प्रयास गरेका छौँ। भिडियो अन्त्यसम्म मेरो साथ दिनुहोला, यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला, साथै यस्तै प्रकारका सब सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरको नाम के होला? शिवबहादुर बिका। अनि हजुर बस्ने ठेगाना चाहिँ झिमरुक एक हजुर। अनि यो हजुरले चाहिँ यो आरनको काम गर्नुहुन्छ, यो गर्न थाल्नु भएको कति वर्ष भयो? यो त म त अब 15-16 वर्ष गर्न लाग्यो। तपाईँको उमेर 15-16 हुँदाखेरि सुरु गर्नुभयो? हजुर। भनेपछि त अहिले कति वर्ष पुग्नुभयो? 4 साल। हजुर, भनेपछि त धेरै वर्ष गर्नुभयो यो काम। हजुर, अनि यो जस्तो यो तपाईँले काम गरेपछि यसको चाहिँ तपाईँले कसरी लिनुहुन्छ? पैसा लिनुहुन्छ अथवा अन्न लिनुहुन्छ? कहिले 1500 दिन्छन्, कहिले 1200 दिन्छन्, कहिले 1000 दिन्छन्। त्यसरी नै त तपाईँको चाहिँ आफ्नो ज्याला चाहिँ लिइरहनु भएको छ। तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ यो पैसा ल्याएर? यतिले तपाईँलाई ठिकै लाग्छ? खुसी छौँ, यसो बिखुसी छैन। मैले कोही 7 रुपियाँ धान, 7-10-12 रुपियाँ मकै, कोही 4-5 फिट कोदो दिने पनि छन्, कोही टोबिन ल्याइन्छ, कोहीले 1500, कोहीले 1000, कोहीले 1200 टोबिन दिन्छ। अब त्यसमा खुसी, कोहीले त्यसमा 2-4 रुपियाँ आलु पनि दिन्छन्। हजुर, त्यो हुनाले यसमा चाहिँ यो पेसा चाहिँ तपाईँको बुवाले पनि गर्नुहुन्थ्यो, हजुरबाले पनि गर्नुहुन्थ्यो, त्यहीँबाट सिक्दै आउनुभयो। अनि अहिले त यस्तो हल्ला आइरहेछ नि, जस्तो यो हँसियाहरू बनाएको चाहिँ पैसा लिने, अब अन्न लिनुहुन्न भन्ने कुरा पनि गर्छन् नि, तपाईँलाई कस्तो लाग्छ यो कुरा? मलाई मैले त बाल्खै दिगुन यो गरेको, त्यहाँबाट अन्न बेच्ने, त्यहाँबाट बाइन लागेको, त्यहाँबाट बाली गर्दा ठिक, यो ज्याल ज्याल मैले बिठेको मान्छु। तपाईँलाई चाहिँ बाली गरे ठिक लाग्छ, ज्याल मन पर्दैन? यसमा त अब 5000-6000 पुजडी दिन्छन्, 5-6000 बिहा भाग दिन्छन्, अब गर्दै मेरो त 2 लाख बेत्रीको तल्लै छुङ्कु 150 गर्छ नि, त डल्लै थियो 2 लाख त कमाइ हुन्छ। एक वर्षमा अन्नहरू बेचे पनि तपाईँको 2 लाख चाहिँ कमाइ हुन्छ? अब त अन्न सन्ने सबै हजुर। पछि अब हजुरले चाहिँ आफ्नो छोरा नातिहरूलाई यो पेसा सिकाउनु भएको छैन? सिकेको छ, माइ छोरा सिकेको छ, कान्छा सिकेको छ, उसले पनि नातिले पनि सिकेको छ। तपाईँको छोराहरू कति भाइ? मेरो 4 भाइ छ। 4 भाइ छोरा हुनुहुन्छ, सबैले सिक्नु भएको छ? हजुर, ठुला सिकेको छैन, साइला सिकेको छैन, सिक। अनि त्यो छोराहरूले नातिहरूले पढ्ने काम गर्नुहुन्छ, गर्नु हुँदैन? पढ्नुहुन्छ। अनि पढ्ने पनि यो काम पनि गरिरहनु भएको छ? नातिहरूले त त्यो 5 वर्ष पढ्छ, साना हुन्छ, 5 वर्ष पढ्छ, 12 वर्ष भयो सिपल त्यो काम गर्ने। 5 वर्षमा पढ्ने लगभग 10-12 वर्षको हुनुहुन्छ, तर सिपालु हुनुहुन्छ, तर सिपालु हुनुहुन्छ। अब आज बरु 3 बाइक पिटियो बाहे नातिले, हजुर, उसले पिट्ने, मैले रेट्ने, मैले कम्ने गर्छु, बाघ सिप पनि। अनि तपाईँलाई के लाग्छ, अब तपाईँको आगामी पुस्ता भनेको छोराहरू नातिहरूले यो काम गरे हुन्थ्यो कि यो फलामको काम अप्ठ्यारो हुन्छ, नगरे हुन्थ्यो, कस्तो लाग्छ तपाईँलाई? होइन, यो मलाई बडो ठिक लाग्छ। यसको मतलब हजुरलाई तपाईँको छोराहरूले यो गरे हुन्थ्यो भन्ने लाग्छ? हामीले किनभने यो काम गरेर अब 11 महिना छोरी हुर्किदियो, त्यहाँबाट बिहा धान गरिदियो, त्यहाँबाट 5-6 जना जोगा खाइदियो, अब उजमुना ढुङ्गियो पछि त्यहाँ अब ढुङ्गियो अब उब्रो ढुङ्गियो अब छेन खर छाइ गर्थे, मैले त्यो सिनसिनो ढुङ्गेर घुम्दा ढुङ्गा बनाइदियो, अति 6 जना जोगा खाएँ, 11 महिना छोरी हुर्किदियो, बिहा धान गरिदियो, गरिदिनु यो काम मलाई ठिकै लाग्छ। अहिले त गाउँमा जस्तो विदेशतिर जाने पैसा कमाउने भन्ने छ, हजुरको छोराहरूले त्यस्तो गरे हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? छोराहरू त अब को मान्छेहरू यहाँ बसौँ विदेश आएर अब 31,000 दाम जेठाउँ कमाऊ, 31,000-32,000 असारा कमाऊ, उसमा सामुनामा गएर 9,000 दाम ल्याऊ, 1500 पर बनाएको थियो, त्यहाँ रेस्ट आफ्नो ल आउँदा पर्वमा छोराले झिकाएर गरौँ। अनि यो पेसा चाहिँ हजुरले मात्रै सम्हाल्नु भएको छ कि तपाईँको छोराहरूले पनि सम्हाल्नुहुन्छ यो पेसा? छोराले दोकान गरेको छ, छोराले हजुर पुरो दोकान छ,
राम्रो सर्भर गर्दिन हजुर फेरि अब साइलु छोरो त्यही दोकान गर्छ भोलि बिजी गइदिउँ हजुर उसले त्यहाँ त माइलो र ठुलो माइलो र ठुलो इन्डिया छ भनेपछि सबै भाइहरू चाहिँ राम्रै हुनुहुन्छ यो पेसाले तपाईँले राम्रै गरिरहेको छ मलाई राम्रै हजुर अनि जस्तो तपाईँ चाहिँ यो पेसा गर्न थाल्नुभयो सानै बच्चादेखि भनौँ न 15-16 वर्ष उमेरदेखि अनि अन्त कतै जाने इन्डिया जाने त्यस्तो गर्नु गर्नु अब म त इन्डिया जाने तिन फेर त गइयो घुम्न हजुर कहिले 7 दिन आएको थिएँ फेर एक फेर 15 दिन आएको थिएँ एक फेर 1 महिना आएको थिएँ हजुर त तपाईँ चाहिँ गाडीमा चढ्दाखेरि पहिलोपटक कहिले चढ्नुभयो होला तपाईँलाई याद छ 1970 सालका असार 11 गते बस चढेर कहाँ जानुभयो म दिल्ली फतियार तपाईँलाई त पहिलोचोटि बस चढ्दाखेरि कस्तो लाग्यो पहिलोचोटि बस चढ्दाखेरि 1 सय 4 छोएको मोची गएर हजुर मोची गएर त्यहाँबाट बस्नु बसेको त्यति छोएको पहिले त्यहाँबाट त म त हिँडेकै हिँडेको गर्छु हजुर हिँडेर काठमाडौँ 11 भएर गइयो हजुर उसले भिसा लगाइन पनि गइयो त्यहाँ बुढान गर्न गइयो त्यहाँबाट फेरि कोही छोराबाट छोड्न गइयो साइन्स छोरालाई छोड्न गइयो कान्छ छोरा छोड्न गइयो त्यहाँबाट उसले भिसा लगाउन पनि डोक्दियो त्यहाँबाट फेरि बुढान गर्न गइयो तर म 11 भएर काठमाडौँ गइयो हजुर त्यहाँ छोराबाले दाम पठाउँछन् त्यहाँबाट माइन छोरा दाम पठाउँछु म मेरो नाममा त्यहाँ साइन्स छोरा मेरो नाममा दाम पठाउँछ कान्छाले मेरो नाममा दाम पठाउने मेरो नाममा दाम पठाउने गर्दाखेरिमा अब मलाई सबै ठिकै छ तपाईँले चाहिँ हामीलाई सानो समय दिनुभयो आफ्नो अनुभवहरू आफ्नो कुराहरू राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है